हेलो एभ्री वान वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल स्वागत छ हजुरहरूलाई क्लास नाइन क्लासमा हामी चाहिँ अहिले प्याराले ग्राम पढ्दैछौँ र प्याराले ग्राममा चाहिँ मैले तपाईँहरूलाई एक्सर्साइज सल्भ गराउँदैछु हामीले थेरोम नम्बर वानदेखि सेभेनसम्म चाहिँ हेरेको थियौँ त्यहीसँग रिलेटेड हामीले अहिले एक्सर्साइज सल्भ गर्दैछौँ एक्स कोइसन नम्बर फोरसम्म सल्भ भयो आज हामी क्वेसन नम्बर फाइभ सल्भ गर्दैछौँ है फाइभको ए म कोइसन कपी गर्छु तपाईँहरूले पनि डिस्प्लेबाट कपी गर्नु होला है In the given figure, in the figure PQRS is parallelogram where the diagonal PR is produced. टु द पोइन्ट एक्स एन्ड वाइ सो द्याट पिएक्सिकल्स ry आरवाई भन्न पाइयो अब हामीलाई के भनेको छ प्रुभ द्याट एक्सक्यु इज प्यारल टु वाइएस भनेको छ र हामीलाई डायग्राम चाहिँ कस्तो दिएको छ भन्दाखेरि यो छ होइन अनि यो छ एउटा प्यारेलोग्राम यो भयो प्यारेलोग्राम अनि यहाँनिर चाहिँ एउटा यस्तो लाइन छ है यस्तो छ यो लाइन यहाँ आएको छ यो लाइन यहाँ आएको छ है ल यो हाम्रो एउटा डायग्राम छ अब यसमा चाहिँ हामीलाई के के दिएको छ भन्दाखेरि क्युआरएसवाई यो प्यारल टु यो यो प्यारल टु यो इक्वल्स टु यो छ है अब यो भइसके पछाडि हामीलाई के गर्नुपर्ने हो एक्सवाई इज प्यारल टु वाइ एक्सक्यु इज प्यारल भनेपछि यो लाइनलाई चाहिँ यो लाइनसँग प्यारल देखाउनु पर्नेछ यसको लागि हामीले के गर्न सकिन्छ यो वाला ट्राइएङ्गल र यो वाला ट्राइएङ्गललाई हामीले यदि कङ्ग्रेन्ट देखायौँ भने त्यसको करेस्पोन्डिङ साइडहरू इक्वल हुन्छ सा भनेर भन्न सकिन्छ अब कङ्ग्रेन्ट कसरी देखाउने भन्ने कुरा आउँछ यो साइड र यो साइड पहिल्यैदेखि इक्वल छ केही गर्नु परेन त्यस पछाडि अपोजिट साइड्स सा अफ प्यारेलोग्राम पनि इक्वल नै हुन्छ सा, यो साइड र यो साइड पनि इक्वल देखियो अब हाम्रो कुरा आउँछ यो एङ्गल इक्वल देखाउने यो दुईवटा एङ्गलहरू कसरी इक्वल देखाउन सकिएला त हेर्नुहोस् है यो एङ्गल र यो एङ्गल अल्टरनेट भएको हिसाबले इक्वल हुन्छ अनि त्यस हामीले के गर्न सकिन्छ त अब योवाला एङ्गल प्लस यो वाला एङ्गल भनेको हन्ड्रेड एट्टी डिग्री हो भने पछाडि यो एङ्गल भनेको के होला त वान हन्ड्रेड एट्टी डिग्री माइनस एङ्गल एसआरपी होला है त्यसै गरी योवाला एङ्गल योवाला एङ्गल भनेको के होला त त्यो ठ्याक्कै त्यसरी नै योवाला एङ्गल भनेको चाहिँ के भयो हन्ड्रेड एट्टी डिग्री माइनस पिक्युआर भयो जबकि पिक्युआर र एसआरपी भनेको इक्वल हुन्छ त्यसरी हामीले के देखाउन सकिन्छ यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकिन्छ अब यो दुइटा एङ्गललाई इक्वल देखाउने बित्तिकै हामीले के भन्न पाइयो त कङ्ग्रेडेन्ट एङ्गल भन्न पाइयो कङ्ग्रोडेन्ट ट्रा एङ्गल भइ भइसके पछाडि त अब केही दुःख भएन डाइरेक्ट हामीले करेस्पोन्डिङ साइड इक्वल भन्न पाइयो होइन ल यो रफहरूलाई हटाउँ अब कसरी लेख्ने भन्ने कुराहरू हेरौँ पहिला सुरुमा हामीले त्यो दुइटा एङ्गलहरू भर्खर जुन मैले देखाएँ नि त्यो एङ्गलको क्यालकुलेसनहरू त्यो चाहिँ हामीले पहिला देखाउँ अनि पछि हामी कङ्ग्रेन्ट देखाउँछौँ है ल पहिला सुरुमा गिभनदेखि स्टार्ट गरौँ हामीलाई के के दिइएको छ त यहाँनिर पहिला सुरुमा कुरा छ पिक्युआरएस इज ए प्यारलेग्राम यो छ अनि त्यस पछाडि पिएक्सिकल्स टु आरवाई छ है अनि त्यस पछाडि हामीलाई प्रुभ गर्नुपर्ने कुरा एक्सक्यु इज प्यारल टु वाइएस यो कुरा देखाउनु पर्ने अब यसको लागि हामीले इज प्यारल टु वाइएस प्यारल टु एस अनि मैले के भन्थेँ अरे यहाँ इक्वल देखाउने करिस्पन्डिङलाई इक्वल देखाउनेतिर होइन है करिस्पोन्डिङ अघि मैले साइड इक्वल भनेको अब सायद हामीले यो एङ्गल र यो एङ्गल हो है एङ्गल चाहिँ इक्वल देखाउने हो है यो दुईवटा एङ्गल इक्वल देखाएपछि हामीले अल्टरनेट एङ्गलहरू इक्वल भयो त्यही भएर प्यारल भन्न पाइन्छ त्यो हाम्रो अर्को क्वेसनमा चाहिँ थियो त्यो इक्वल देखाउनु पर्ने है त्यहाँ उल्टो भएछ त्यो कन्सिडर गर्नु होला यो एङ्गल र यो एङ्गल इक्वल देखाएर हामीले प्यारल चाहिँ देखाउनु पर्ने हो है ल त्यो केही छैन त्यो एउटै नै हो कुरा गर्ने स्टेप्सहरू सबै एउटै नै हो होइन त्यही भएर कन्फ्युज नहुनु होला प्रुफ प्रुफमा चाहिँ हामीले एउटा टेबल बनाउँछौँ पहिला ल यो छ है अब यसमा हाम्रो स्टेटमेन्ट्सदेखि स्टार्ट गरौँ र रिजन्स पहिला सुरुमा हामीले त्यही दुइटालाई के देखाउनु पर्ने हो इक्वल देखाउनु पर्ने हो यो एङ्गल र यो एङ्गल इक्वल देखाउँ त्यसको लागि हामीले सुरुमा के भन्नु पऱ्यो यो एङ्गल र यो एङ्गल इक्वल छ भन्नु पऱ्यो क्यु एङ्गल क्युपिआर इक्वल्स टु एङ्गल पिआरएस भन्न सकिन्छ यो चाहिँ कसरी भयो त यो चाहिँ कसरी भयो यो चाहिँ त्यो र त्यो इक्वल है अल्टरनेट एङ्गल भएको कारणले अल्टरनेट एङ्गल्स इन कुनवाला एङ्गलहरूमा हो पिक्यु प्यारल टु आरएसमा त्यसो भइसकेपछि मैले के भन्न पाएँ टु नम्बरमा चाहिँ अब हेर्नुहोस् है टु नम्बरमा चाहिँ एङ्गल एसएबी प्लस एङ्गल सरी एसएबी एक्सपिक्यू है एक्सपिक्यू एक्सपिक्यु इजिकल्स टु एङ्गल ए प्लस एङ्गल क्युपिआर भनेको हन्ड्रेड डिग्री हुन्छ यसको रिजन चाहिँ के हो त सम अफ एङ्गल्स इन स्ट्रेट लाइन इन स्ट्रेट लाइन थ्री नम्बरमा यसैलाई एकछिनै यसलाई क्यालकुलेसन गरौँ अलिकति अर एङ्गल एक्सपिक्यु भनेको के भयो हन्ड्रेड एट्टी डिग्री माइनस एङ्गल क्युपिआर भयो अब यसमा हामीले के भन्न सकिन्छ थ्री नम्बरमा चाहिँ यसरी नै ठ्याक्कै यसरी नै चाहिँ हामीले अर्को के भन्न पाइयो पिआरएस प्लस एङ्गल एसआरवाई इजिकल्स टु कति भन्न पाइयो हन्ड्रेड एट्टी डिग्री यसको पनि रिजन त्यही नै हो सम अफ एङ्गल्स इन स्ट्रेट लाइन यो चाहिँ थ्री नम्बरमा भयो अब फो इस कलकुलेट करूँ और एंगल एक्सपी क्यू इजिकल्स टू हंड्रेड एटी डिग्री माइनस एंगल एसआरवाई अब एसआरवाई एसआरवाई होसआरवाई हो यहाँ पीआरएस होंगल पीआरएस लैस पड़ी अब के यहाँनिर हाम्रो पिआरएस र क्युआरपी चाहिँ क्युपिआर चाहिँ यहाँनिरबाट हामीले इक्वल भन्न सकिन्छ भने पछाडि फोन नम्बरमा के भन्न पाइयो एङ्गल एसआरवाई इजिकल्स टु एङ्गल एक्सपी भन्न पाइयो यो चाहिँ कहाँबाट भन्न पाइएको हो फ्रम स्टेटमेन्ट नम्बर वान टू एन्ड थ्रीबाट चाहिँ यो कुरा हामीले लेखाउन पाइ देखाउन पाइएको हो अब यो इक्वल भइसके पछाडि अब हामी के, के गर्छौँ कङ्गुरेन्ट छ भनेर देखाउनतिर लाग्छौँ इन ट्राई PXQ पिएक्सक्यु एन्ड ट्राई SRY एसआरवाई एसआरवाई यो दुइटामा चाहिँ हेर्दाखेरि के भन्न सकिन्छ त फर्स्टमा हाम्रो छ आई नम्बरमा आई नम्बरमा एक्सपी इजिकल्स टु आरवाई यो जुन चाहिँ हामीलाई क्वेसनले नै दिएको थियो बाई गिभन त्यस पछाडि हामीले के देखाउनु पऱ्यो एङ्गल इक्वल देखाउनु पऱ्यो एङ्गल एक्सपिक्यु इजिकल्स टु एङ्गल जुन चाहिँ हाम्रो कहाँबाट थियो त फ्रम स्टेटमेन्ट नम्बर फोर स्टेटमेन्ट नम्बर फोरबाट भन्न सकियो त्यस पछाडि हामीले के गर्न सकिएला पिक्यु इजिकल्स टु एसआर भन्न सकिएला यो चाहिँ कहाँबाट भन्न पाइएको हो अपोजिट साइड्स अफ प्यारलोग्राम ल यति कुरा भइसके पछाडि अब हामीले सिक्स नम्बरमा के भन्न पाइयो त ट्राइएङ्गल पिएक्स क्यु इज कङ्ग्रुइन्ट टु ट्राइएङ्गल एसआरवाई कहाँबाट साइड एङ्गल साइड एक्जियमबाट बाई एक्जियम अब यो भइसके पछाडि यसको करेस्पोन्डिङ एङ्गलहरू इक्वल भन्न पाइन्छ होला एङ्गल क्यु एक्सपी इजिकल्स टु एङ्गल एसवाइआर सेभेन के कसरी भएको हो करेस्पोन्डिङ एङ्गल्स अफ congruent ट्राइएङ्गल कङ्ग्रुएन्ट ट्राइएङ्गल्स अब के भन्न पाइयो त सेभेन एथ नम्बरमा चाहिँ एक्स क्यु इज प्यारल टु आरएस भन्न पाइयो र यसको रिजन चाहिँ के छ त एसआरआई एसआर एसआर यो चाहिँ के भयो त अल्टरनेट एङ्गल्सहरू इक्वल भएकोले एङ्गल्स आर इक्वल इन इक्वल इन स्टेटमेन्ट 7 ल सकियो नि हैन के गर्यौँ हामीले हामीले देखाउनु पर्ने चाहिँ यो लाइन प्यारलल टु यो थियो त्यसको लागि हामीले के गर्यौँ अल्टरनेट एङ्गल्सहरू यो एङ्गल र यो एङ्गल इक्वल देखायौ अल्टरनेट एङ्गल इक्वल हुनको लागि हामीले के गर्यौँ कङ्ग्रेट ट्राई चाहिँ दुईटा ए ट्राई एङ्गललाई कङ्गुरेन्ट देखायौँ त्यो कङ्ग्रेन्ट देखाउने बित्तिकै अल्टरनेट एङ्गल्सहरू इक्वल भयो अल्टरनेट एङ्गलहरू इक्वल भएको कारणले नै त्यहाँनिर त्यो लाइनहरू चाहिँ प्यारल छ भनेर भन्न सकियो ल यस पछाडि अब हाम्रो यस्तै खालको क्वेसन छ ठ्याक्कै यही हो कुराहरू है देखाउनु पर्ने कुराहरू पनि लगभग लगभग यस्तै नै केही त्यस्तो दायाँ बायाँ छैन है ल अब बी नम्बर अहिले सजिलै बुझ्न सक्नुहुन्छ यो क्वेसनलाई पनि इन द फिगर एबिसिडी इज ए प्याराले यो छ कुरा इफ एपी इजिकल्स टु क्युसी देन प्रुभ द्याट एङ्गल पिडिए इजिकल्स टु एङ्गल सिभिक्यू अब यसमा चाहिँ हामीलाई यहाँनिर डायग्राम दिएको छ कस्तो भन्दाखेरि यो छ अनि यो छ यो छ ठ्याके त्यस्तै फिगर हो कुराहरू पनि त्यही नै हो देखाउनु पर्ने कुरा पनि लगभग लगभग त्यही नै हो केही चेन्जेस छैन है यो पी भनेको छ यो डी भनेको छ यो ए भनेको छ यो बी भनेको छ यो क्यू भनेको छ यो सी भनेको छ दिस प्यारल टु दिस भनेको छ दिस प्यारल टु दिस भनेको छ अनि यो र यो इक्वल भनेको छ अब यसमा हामीले देखाउनु पर्ने कुरा के हो एङ्गल पिडिए भनेको योवाला एङ्गल भयो इज इक्वल्स टु सिभिक्यु भनेको योवाला एङ्गल भयो यो एउटालाई इक्वल देखाउन हामीले के गर्नु पर्ला त त्यही हो यो ट्राइएङ्गललाई र यो ट्राइएङ्गललाई हामीले यदि कङ्ग्रुए देखाउन सक्यौँ भने त्यो करेस्पोन्डिङ एङ्गल्सहरू इक्वल छ भन्न गाह्रो नहोला र त्यो कसरी देखाउने त कङ्ग्रुन्ट भन्दाखेरि यो साइड र यो साइड पहिल्यैदेखि इक्वल छ यो साइड र यो साइड अपोजिट एङ्गल छ प्यारोग्राम भएर इक्वल छ र यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्यो यो एङ्गल र यो एङ्गल इक्वल देखाउन त्यही हो अहिको जस्तै दुईवटा हामीले यहाँनिर लिनियर पेयर लिन्छौँ यो दुईवटा स्ट्रेट लाइनमा भएको एङ्गलहरू लिन्छौँ यो एङ्गल र यो एङ्गल अनि यो एङ्गल र यो एङ्गल जब कि यो एङ्गल र फेरि यो एङ्गल त पहिल्यै इक्वल छ अल्टरनेट भएर होइन माथिको जस्तै हो कुराहरू तपाईँहरूले बुझिहाल्नुहुन्छ सो मैले स्टार्ट गरेँ गिभनदेखि स्टार्ट गरौँ है गिभन हामीलाई के के दिइएको छ त यहाँनिर एबिसिडी इज ए प्याराले अनि त्यस पछाडि हामीले अर्को के भन्न पाइन्छ एपी इजिकल्स टु क्युसी जुन पनि हामीलाई क्वेसनले नै दिएको थियो अब देखाउनु पर्ने कुरा टु प्रुभमा चाहिँ एङ्गल पिडिए इजिकल्स टु सिभिक्यू यो चाहिँ देखाउनु पर्ने कुरा अब यसको लागि हामीले के गर्नु पर्ला एउटा बक्स बनाउनु पर्ला पहिला टेबल बनाउनु पर्ला र यसको स्टेप्स इस भनेको के हुन्छ त कङ्ग्रुएन्ट देखाउनको लागि त्यो एङ्गल इक्वल भएको देखाउनु पऱ्यो पहिला र त्यो एङ्गल इक्वल भएको लागि हामीले के देखा भएको देखाउनको लागि हामीले के देखाउनु पर्छ पहिला सुरुमा चाहिँ यो दुईवटा एङ्गलहरू अल्टरनेट एङ्गल्सहरू इक्वल भएको देखाउनुपर्छ यो एङ्गल र यो एङ्गल इक्वल भएको भनेको डिए डिएसी इजिकल्स टु एङ्गल एसिबी चाहिँ हुन्छ र यसको रिजन चाहिँ के हो त यसको रिजन भनेको त्यो र त्यो इक्वल होइन यसको रिजन भनेको अल्टरनेट एङ्गल्स अल्टरनेट अल्ट एङ्गल्स इन केमा अल्टरनेट अल्ट एङ्गल भएको यो दुइटा एडी प्यारल टु बिसीमा अनि त्यस पछाडि हामीले टु नम्बरमा के भन्न पाइएला त एङ्गल अब यो एङ्गल यो एङ्गलको हामीले मेजरमेन्ट देखाउँछौँ यो एङ्गलको पिएडी अथवा एङ्गल पिएडी भनेको के भयो त यस्तो भनौँ न एङ्गल पिएडी प्लस एङ्गल डिए सी भनेको हन्ड्रेड एट्टी डिग्री भन्न सकिन्छ सा। र यसको रिजन चाहिँ के हो त सम अफ एङ्गल्स इन स्ट्रेट लाइन स्ट्रेट लाइन अब यसलाई मैले मिलाएर लेख्नु पऱ्यो भने एङ्गल पिएडी भनेको के भन्न सक्छु त हन्ड्रेड एट्टी डिग्री माइनस डिएससी चाहिँ भन्न सक्छु होला ल यो भयो है थ्री नम्बरमा के भन्न पाइयो एङ्गल क्युसिबी प्लस एङ्गल बिसिए भनेको हन्ड्रेड एट्टी डिग्री होला यसको रिजन चाहिँ के छ त सम अफ एङ्गल्स इन ट्राइ एङ्गल सरी सम अफ ए होइन होइन सम अफ एङ्गल्स इन स्ट्रेट लाइन हो है अर यो भनेको के भयो त एङ्गल क्युसिबी इजिकल्स टु के भयो हन्ड्रेड एट्टी डिग्री माइनस एङ्गल बिसिए अब हेर्नुहोस् है यो एङ्गल र यो एङ्गल इक्वल हो भनेर हामीले यहाँनिर देखाएको छौँ त्यसो भइसके पछाडि यो एङ्गल र यो एङ्गल पनि इक्वल देख्न पाइयो फोन नम्बरमा एङ्गल पिएडी इजिकल्स टु एङ्गल क्युसिबी भन्न पाइयो र यसको रिजन के थियो फ्रम स्टेटमेन्ट स्टेटमेन्ट हामीले माथिको स्टेटमेन्टबाट लेखेको हो यो त्यही भएर वान अनि त्यस पछाडि टु एन्ड थ्री स्टेटमेन्ट यो स्टेटमेन्टहरूबाट अब फाइभ नम्बरमा हामीले कङ्ग्रुएन्ट देखाउँ इन ट्राइ एङ्गल पिएडी एन्ड ट्राइएङ्गल क्युसिबी क्युसिबी र पिएडीमा पर्दाखेरि के छ त फर्स्टमा हामीलाई क्वेसनले दिएकै कुरालाई लेखौँ ले पिए इजिकल्स टु सिक्यू यो चाहिँ कहाँबाट आएको हो बाई गिभन त्यसै गरी अर्को कुरा हामीले के देखाउन सकिन्छ एङ्गल पिएडी भनेको चाहिँ एङ्गल क्युसिबीसँग इक्वल छ फ्रम स्टेटमेन्ट फोर स्टेटमेन्ट नम्बर फोरबाट त्यसै गरी अर्को चाहिँ के छ एबी इजिकल्स टु सिडी यो चाहिँ कसरी भयो अपोजिट साइड्स अफ अफ प्यारालेलोग्राम यस पछाडि हामीले सिक्स नम्बरमा के भन्न पाइएला सिक्स नम्बरमा चाहिँ ट्राइङ्गल पिएडी र ट्राइङ्गल क्युसिबी भनेको कङ्ग्रेन्ट ट्राइङ्गल हो भनेर भन्न सकिएला यो चाहिँ साइड एङ्गल साइड एक्जियमबाट भयो बाइएसएस एक्जियम अब यो भन्ने बित्तिकै सेभेन नम्बरमा के भन्न पाइयो त एङ्गल पिडिए इजिकल्स टु एङ्गल सिबी भन्न पाइयो कसरी भन्न पाइयो करेस्पोन्डिङ एङ्गल्स अफ कङ्वेन्ट ट्राइएङ्गल ल सकियो अब अर्को क्वेसन छ ठ्याक्कै यस्तै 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 छ यसको माथिको क्वेसनको कन्भर्ट जस्तो भनेर बुझ्दा पनि हुन्छ त्यस्तो खासै बुझिहाल्नुहुन्छ गाह्रो कुरा केही पन पनि छैन एबिसिडी इज ए प्यारलेग्राम देन प्रुभ द्याट एसिकल्स टु r छ अब यसमा चाहिँ हाम्रो कुराहरू कस्तो छ भन्दा यो एउटा प्याराले ग्राम दिएको छ हामीलाई यो भयो होइन यो प्यारलेग्राम छ र यहाँनिर एउटा डायगनल एक्सटेन्ट भएको देखाएको छ यो छ होइन अनि यो र यो जोडेको छ यो र यो जोडेको छ त्यस पछाडि हामीलाई के के दिएको छ त यहाँनिर भन्दाखेरि यो प्यारल टु यो भनेको छ एउटा अनि यो प्यारल टु यो भनेको छ र यो प्यारल टु यो भनेको छ है अनि त्यस पछाडि अर्को हामीलाई के दिएको छ त भन्दाखेरि एसएबिसिडिआर छ है अब हामीलाई देखाउनु पर्ने कुरा के हो एएसइकल्स टु सिआर देखाउनु पर्यो भनेको एएस इजिकल्स टु सिआर देखाउनु पर्यो यसको लागि हामीले के गर्नुपर्छ त त्यही हो यसलाई र यो ट्राइएङ्गल र यो ट्राइएङ्गललाई यदि हामीले कङ्ग्रेन्ट देखाउन सक्यौँ भने त्यसको करेस्पोन्डिङ साइड्सहरू इक्वल छ सा, भनेर भन्न सकिन्छ सा। र त्यसको लागि हामीले अब यहाँनिर के एक्जियम युज गर्ने होला त यसको लागि हामीले यहाँनिर के गर्न सक्छौँ भन्दाखेरि पहिला चा? सुरुमा चाहिँ प्यारल छ यो लाइन र यो लाइन प्यारल भन्ने बित्तिकै यो एङ्गल र यो एङ्गल हामीले इक्वल देखाउन सकिन्छ यो एङ्गल त्यो र एङ्गल इक्वल कसरी देखाउने अल्टरनेट एङ्गल्सहरू इक्वल भएको कारणले भन्ने त्यस पछाडि अर्को के छ अर्को चाहिँ यो एङ्गल र यो एङ्गल इक्वल देखाउन सकिन्छ त्यही अहिको जस्तै क्यालकुलेसन गरेर त्यस पछाडि अर्को हामीले के गर्न सकिन्छ त यो साइड र यो साइड चाहिँ हामीले के देखाउन सकिन्छ त्यो दुईवटा साइडहरूलाई चाहिँ हामीले इक्वल देखाउन सकिन्छ यो चाहिँ कसरी भयो त्यो इक्वल कसरी भयो तिनीहरू चाहिँ के छन् अपोजिट साइड छ प्यारलोग्राम छन् त्यही भएर इक्वल भयो त्यसो भइसके पछाडि हामीले एएएस एक्जियमबाट चाहिँ यिनीहरूलाई कङ्ग्रेन्ट देखाउन सकियो एङ्गल एङ्गल साइड एक्जियमबाट त्यति भइसके पछाडि अब हामीलाई कङ्ग्रेन्ट देखाइसके पछाडि सल्भ गर्न गाह्रो नहोला मलाई लाग्छ अब त्यसको लागि मैले के गर्ने भएँ त ल गिभनदेखि स्टार्ट गर्छु है दिएको कुराहरू लिस्ट गरौँ पहिला हामीलाई के दिएको छ हामीलाई यहाँनिर दिएको भनेको बिएस इज प्यारल टु डिआर छ अनि त्यस पछाडि एबिसिडी इजै प्यारलग्राम छ अनि गिवन पच्चाडी अर्को हामीलाई के दिएको छ टु प्रुभ हामीले प्रुभ गर्नुपर्ने कुरा के हो त एएसइकल्स टु सिआर हो अब यो भइसके पछाडि हामीले अब प्रुफ गर्नतिर लागौँ प्रुफ गर्नको लागि हामीले एउटा टेबल बनाउनु पर्ला कुराहरू सबै त्यही नै हो है तपाईँहरूले त्यस्तो गाह्रो हुँदैन जे होस् बुझिराख्नु भएको छ होला अहिलेसम्म है केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ म लास्टमा कन्ट्याक्ट नम्बर पनि दिन्छु यो थोरमहरू बुझ्न गाह्रो भएको छ भने हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ सा। स्टेटमेन्ट्स डुआर रिजन्स पहिला सुरुमा हेरौँ हामी फर्स्टमा फर्स्टमा के देखाउनु पऱ्यो फर्स्टमा चाहिँ हामीले अब कङ्ग्रेन्ट देखाउनुको लागि पहिला सुरुमा त हामीले यो दुइटा एङ्गलहरूको क्यालकुलेसन पर्छ है यो दुईवटा एङ्गलहरू इक्वल देखाउनुको लागि हामीले के देखाउनु पर्छ यो एङ्गल र यो एङ्गल इक्वल देखाउनु पर्छ भने पछाडि हामीले के भन्नु पऱ्यो बिएसी एङ्गल बिएसी इजिकल्स टु एङ्गल एसिडी यिनीहरू चाहिँ किन भयो त अल्टरनेट एङ्गल्सहरू भएको कारणले अल्टरनेट एङ्गल्स इन कहाँनिर अल्टरनेट भएको यिनीहरू एबी प्यारल टु सिडीमा अब टु नम्बरमा हामीले के भन्न पाइयो त एङ्गल एसएबी प्लस एङ्गल बिएसी भनेको हन्ड्रेड एट्टी डिग्री हुन्छ भनेर भन्न पाइयो रिजन के थियो त Sum of angles in straight line. In straight line. अब यसलाई अलिकति मिलाएर लेख्यो भने एङ्गल एसएबी भनेको के होला त 180 एट्टी डिग्री माइनस बिएससी होला एङ्गल बिएससी होला यसै गरी थ्री नम्बरमा के भन्न पाइयो त एङ्गल एसएबी र बिएससी त्यस पछाडि एङ्गल आरसिडी प्लस एङ्गल डिसिए भनेको के होला हन्ड्रेड एट्टी डिग्री होला यसको पनि रिजन त्यही नै हो सम अफ एङ्गल्स इन स्ट्रेट लाइन त्यस पछाडि मैले अब फोन नम्बरमा तपाईँहरूले अब मैले धेरै नै नैचोटि देखाइसकेँ त्यही भएर डाइरेक्ट लेखिदिएँ एङ्गल आरसिडी यसलाई अलिकति मिलाउँ है आरसिडी भनेको हन्ड्रेड एट्टी डिग्री माइनस एङ्गल डिसिए हुन्छ यसबाट मैले के भन्न पाएँ एङ्गल आरसिडी इजिकल्स टु एङ्गल एसएबी भन्न पाएँ यो चाहिँ कहाँबाट भन्न पाइएको हो फ्रम स्टेटमेन्ट स्टेटमेन्ट वान अनि टु अनि थ्रीलाई हेर्ने हो भने यो कुरा थाहा पाउन सकिन्छ अब फाइभ नम्बरमा कङ्ग्रुएट देखाउनतिर लगाउँ कङ्ग्रुएन्ट देखाउनको लागि पहिलो भनेको हाम्रो के छ इन ट्राइ एङ्गल आरसिडी एन्ड ट्राइएङ्गल एसएबी फर्स्टमा हामीले के देखाउन सक्छौँ डिआरसी इजिकल्स टु एङ्गल डिआरसी इजिकल्स टु एङ्गल बिएसए भन्न सकिन्छ यो चाहिँ कसरी भन्न सकिएको हो किन भन्दाखेरि तिनीहरू अल्टरनेट एङ्गल्स हो अल्टरनेट एङ्गल्स आर इक्वल ल यो भइसके पछाडि अर्को चाहिँ हामीले के भन्न सकिन्छ एङ्गल आरसिडी इजिकल्स टु एङ्गल एसएबी यो चाहिँ कहाँबाट भन्न पाइएको हो यो चाहिँ हामीले स्टेटमेन्ट नम्बर फोरबाट अब एबी इजिकल्स टु सिडी यो चाहिँ के भयो अपोजिट साइड्स अफ प्यारालेलोग्राम भएको कारणले त्यस पछाडि हामीले अब सिक्स नम्बरमा के भन्न पाइयो आरसिडी र एभी यतापट्टि सिडी लेख्नुपर्छ यतापट्टि एभी लेख्नुपर्छ है आरसिडी इज कङ्गुरेन टु एसएभी भन्न पाइयो र यसको रिजन लेख्नु पर्दा के लेख्नु पर्छ त बाई एएसएक्जियम ल यो कुरा भइसके पछाडि हामीले अब सिक्स सेभेन नम्बरमा के भन्न पाइयो त हामीले त्यही लास्टको कुरा एएस इजिकल्स टु सिआर भन्न पाइयो यो चाहिँ कसरी त करेस्पोन्डिङ एङ्गल्स अफ कङ्गुरेन्ट ल सकियो है प्रुफ भनेर लेख्नु होला सकियो है यति नै हो अब यस्तै यस्तै यही एउटा फिगरलाई नै धेरै तरिकाले सोध्न सक्छ है क्वेसनहरू जति पनि बन्छ अब जस्तै तपाईँहरूलाई के भन्दैलाई अघि मैले यहाँ कन्फ्युज भएको थिएँ नि फर्स्टमा यो कहाँनिर पो हो यहाँनिर यो एक्स क्यु इजिकल्स -E टु वाइएस देखाउ पनि भन्न सक्छ यस्तो खालको प्रब्लमहरू पनि आउँछ होइन त्यो गर्ने स्टेप्सहरू सबै एउटै हो तर त्यहाँनिर कङ्ग्रेन्ट देखाइसके पछाडि के गर्ने भन्ने कुराहरू चाहिँ फरक हुनसक्छ कोइसन वाइज होइन त्यो कुराहरूलाई ख्याल गर्नु होला कङ्ग्रुन्ट देखाउने तरिका मैले तपाईँहरूलाई सिकाइ नै सकेको छु र योमा चाहिँ तपाईँहरूलाई केही प्रब्लम त्यस्तो लागिरहेको छ भन्दादेखि केही नबुझ्नु भएको त्यस्तो केही छ भने हामीलाई यसमा यो, यो नम्बरमा कल गर्न सक्नुहुन्छ अथवा हाम्रो त्यो डिटेल्समा तलपट्टि युट्युबको भिडियोको तल डिटेल्समा डिटेल्समा चाहिँ हामीले हाम्रो फेसबुकको अनि त्यस पछाडि वाट्सएपको अनि इन्स्टाग्रामको त्यहाँ हामीलाई हजुरले कुन कुन माध्यमबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ सबै माध्यमको चाहिँ लिङ्कहरू अथवा नम्बरहरू चाहिँ हामीले दिएको छौँ त्यसमा कन्ट्याक्ट गर्नुहोस् र आफ्नो प्रब्लमहरू भन्नुहोस् हामी तपाईँहरूलाई हेल्प गर्नेछौँ है ल यदि भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ थ्याङ्क यू